सुन तस्करसँग पूर्व सभामुख कृष्णबहादुर महराका बाउ छोराको कनेक्सन। हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दाको फाइल खोल्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सरकारलाई चुनौती। सुदूरपश्चिम प्रदेशको बजेट बहुमतले पारित नेकपा एमाले गर्यो बहिष्कार। सत्ता गठबन्धनले संविधान उल्लङ्घन गरेको नेकपा एमालेको ठहर। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा चरम विवाद। सदस्यता खारेजीदेखि कुटपिटसम्मको विषय बाहिरिए। सच्चिन तयार छौँ तर संयमित र मर्यादित भएर आलोचना गरिदिनुहोस् भन्दै रवि लामिछानेको आग्रह। सरकारलाई रवि लामिछानेको आग्रह, भ्रष्टाचार अन्त्यका लागि साथ चाहिए सम्झिनुहोला। नेकपा एमाले सचिवालयको बैठक, कोशी प्रदेश सरकार भङ्ग गर्न माग। पार्टीले समानुपातिक र समावेशीको मुद्दालाई आत्मसात गरिरहेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइ। काङ्ग्रेस सबैको पार्टी हो, समर्थनमा मात्रै होइन प्रतिबद्धता पनि आवश्यक रहेको शेरबहादुर देउबाको टिप्पणी। सङ्ख्या पुगेकै दिन संसदीय दलको नेता बन्ने प्रयास गर्ने गगन थापाको भनाइ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किने अवसर कुर्दै। माओवादी केन्द्रको निमन्त्रणमा चिनिया कम्युनिस्ट पार्टीको उच्च स्तरीय टोली नेपाल आउँदै के छन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। समाजवादी मोर्चामा हरेक पार्टीबाट 4 नेता रहने यस्ता छन् बैठकका निर्णय। झुलालघाट नाका बिहान 6 बजेदेखि खोल्ने नेपाल भारत बीच भयो सहमति। नयाँ दल धेरै दिन टिक्दैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतले रवि लामिछानेलाई गरे कडा कटाक्ष। एमसीसी को काम समयमै सक्न नेकपा एमालेको आग्रह। एमसीसी राम्रो भएको नेकपा एमालेको भनाइ। मिटर ब्याज सम्बन्धी नयाँ विधेयक तत्काल ल्याउन नेकपा एमाले पार्टीको माग। हामी जति बिकाउ भए तापनि आत्माले आफूलाई बेच्न सक्दैन भन्दै काठमाडौँको मेयर बालेन्द्र शाहको भ्रष्टाचारीहरूलाई कटाक्ष। राप्ती स्वास्थ्य प्रतिष्ठानमा बालकको मृत्युबारे छानबिन समिति गठन। प्रधानमन्त्री प्रचण्डलाई भेटेरै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा समवेदना व्यक्त। पत्रकारहरूलाई दुर्गा प्रसाईको फोन। भाइ मसँग न्यू खोज्नैलाई बाँकी राख्दिन, धेरैलाई सिद्धाएको छु। 2084 सालको निर्वाचनपछि रासपाको एकल सरकार बन्ने रवि लामिछानेको घोषणा। र तत्काल गठबन्धन सरकार परिवर्तन नहुने गगन कुमार थापाको घोषणा। लालबहादुर विकको न्यायका लागि काठमाडौँको माइतीघरमा भयो भीषण प्रदर्शन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया भ्रमणमा जाँदै निर्वाचनको प्रयास बेचड गर्ने नयाँ दलहरूलाई लिएर महामन्त्री विश्वप्रकाश शर्माको आरोप। खहरेबाट बिजुली निकाल्न सकिँदैन। बङ्गलादेश इमर्जिङ टिम्स एसिया कपको शीर्ष स्थानमा। दक्षिण कोरियामा बाढी र पहिरो, 22 जनाको मृत्यु। पन्जाबका 14वटा जिल्लामा बाढीको चपेटामा 22,000 भन्दा बढी मानिसहरू घर छाड्न बाध्य। 1 जना नेपालीको मृत्यु। आज 7वटा प्रदेशमा वर्षाको सम्भावना। बागमती र गण्डकीमा भारी वर्षा हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन भेब मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी समेत रहेका तस्करहरूसँग नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको समेत कनेक्सन रहेको देखिएको छ। सुन तस्कर चिनिया नागरिकसँग नेता महरा र राहुलले पटक पटक सम्पर्क गरेको प्रहरी अनुसन्धानमा देखिएपछि यति बेला माओवादी केन्द्रमा निकै ठुलो तरङ्ग पैदा भएको छ। सुन तस्करीमा संलग्न चिनिया नागरिक वाङसँग नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल को बारम्बार सम्पर्क रहेको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। CIB ले सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महराका बाबु छोराको सुन तस्करसँग सम्बन्ध देखिएको र जफत भएको भेप लिलामीमा राहुलले चासो देखाएको समेत पाइएको छ। दर्शकबिन यो कुरा त्यति बेला खुलासा भएको छ जति बेला माओवादी केन्द्रका नेता तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले अरू पार्टीका नेताहरूलाई भटाभट समाएर जेल हाल्न सफल भइरहेका छन्। अब माओवादी केन्द्रका नेताहरूलाई के हुन्छ भनेर यति बेला सर्वत्र यसको जवाफ मागिएको छ।
दर्शकबिन यसैबीच यता हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दाको फाइल खोल्न राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारी विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र बनाउन नहुने बताउँदै सरकारलाई चेतावनी दिएका हुन्। शनिबार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा आयोजित रासपाको नगर भेलामा सभापति रवि लामिछानेले हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार रहे रासपाले साथ दिने समेत स्पष्ट पारेका छन्। रासपा अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले जनताको मुद्दा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले रासपाका सांसद तथा नेताका अभिव्यक्तिहरूको गलत व्याख्या नगर्न समेत आग्रह गरेका छन्। उनले पार्टी पङ्क्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आग्रह गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गरेका छन्। उनले रासपाले निर्वाचन का बेला जनतासँग गरेका बाचा नभुलेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा चरम विवाद पैदा भएको छ। सदस्यता खारिजीदेखि कुटपिट समेतका घटनाहरू बाहिरिएका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देहीको विवाद चरम उत्कर्षमा पुगेपछि छताचुल्ल भएको हो। आगामी मङ्सिरमा हुने पार्टीको अधिवेशनमा नेतृत्व हत्याउने उद्देश्यले एक समूहले स्थापनकालदेखि पार्टीमा लागेका कार्यकर्ताको सदस्यता खारेजी र कुटपिटको तहसम्म पुगेको विषय बाहिर आएको हो। रासपा 6 महिना र्यापिड एक्सन टिम संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठाउँदा पार्टीका प्रदेश उपसभापति शालिकराम घिमिरे, रूपन्देही संयोजक प्रकाश ग्यावाली र रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतको समूहले बुधबार राति पार्टी कार्यालयमा बोलाएर आफूलाई कुटपिट गरेको र उल्टै आफू विरुद्ध कुटपिटको उजुरी दिएको समेत उनले बताएका छन्। उनले शनिबार बुटबलमा पत्रकार सम्मेलन गरी पार्टीलाई विधान अनुसार चलाउनु पर्छ भन्ने आफ्नो आवाजलाई दबाउन प्रदेश उपसभापति घिमिरे, जिल्ला संयोजक ग्यावाली, क्षेत्रीय सदस्य तिवारीको समूहले आफूहरूसँग उचित अनुचित प्रस्ताव राखेको र उनीहरूको प्रस्तावमा सहमत नभएपछि कुटपिटमा उत्रिएको उनले दाबी गरेका छन्। पार्टीको 6 महिना नगरपालिका नगर समितिको कार्यालयमा बोलाएर उनीहरूको समूहले आफूमाथि आक्रमण गरेपछि आफूले त्यसको प्रतिरक्षा मात्रै गरेको उनले बताएका थिए। आफूमाथि कुटपिट भएपछि पनि भित्रको कुरा भनेर प्रहरीमा उजुरी नगरेको, तर उनीहरूले उल्टै आफू विरुद्ध उजुरी दिएको उनको भनाइरहेको छ। भर्खरै गठन भएको पार्टीमा गुटबन्दी गर्न नहुने र पार्टीलाई विधान अनुसार चलाउनु पर्छ भन्दा उल्टै कारबाही गर्ने र संस्थापन कालदेखि निस्वार्थ रूपमा पार्टीमा लागेका व्यक्तिलाई त सदस्य नै होइनस् भनेर कुटपिट समेतमा उत्रिने नेतृत्व रहेसम्म गठबन्धन बलियो नहुने उनले बताएका छन्। दर्शकबिन, यता भने सच्चिन तयार छौँ तर संयमित र मर्यादित भएर आलोचना गर्नुहोस् भन्दै रवि लामिछानेले यस्तो आग्रह गरेका छन्। रासपाका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित र मर्यादित र अनुशासित हुन आग्रह समेत गरेका हुन्। लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा संयमित भइदिन आग्रह गर्दै यस्तो बताएका हुन्। बुढा नीलकण्ठ नगरपालिकामा शनिबार आयोजित रासपाको नगर भेलामा सभापति रवि लामिछानेले पार्टी पङ्क्तिलाई संयमित र शिष्ट भएर अनुशासन भन्न आह्वान गर्दै आलोचना पनि गर्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सचिवालय बैठकले कोशी प्रदेश सरकार भङ्ग गर्न माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोशी प्रदेश सरकार असंवैधानिक ढङ्गले गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया आरम्भ गर्न माग गरेको छ। पार्टी कार्यालय च्यासलमा शनिबार बसेको नेकपा एमाले सचिवालय बैठकको वर्तमान सत्तारूढ दल गठबन्धनले संविधानको उल्लङ्घन गर्दै कोशी प्रदेशमा सरकार गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया आरम्भ गर्न माग गरेका हुन्। सरकार गठन गर्ने या हटाउने सन्देशमा सभामुख स्वयं संलग्न हुने कुरा नेपालको संविधान विपरीत भएको र यो संविधान अभ्यासमाथिको नाङ्गो प्रहार भएको नेकपा एमालेको ठहर रहेको छ। बैठकले मिटर ब्याज सम्बन्धी विधेयक नेकपा एमाले रोकेको भन्ने भ्रामक प्रचारप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै अविलम्ब नयाँ विधेयक ल्याउन सरकारको ध्यान आकर्षण गरेको नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्।
बैठकले सत्ता गठबन्धनले विभिन्न स्वायत्त र गैर राजनीतिक संस्थाहरूमाथि निरन्तर हस्तक्षेप गरेको र संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्ने क्रियाकलाप गर्दै आएको भन्दै भर्त्सना समेत गरेको छ। सचिवालय बैठकले प्राकृतिक प्रकोपको घटनाका कारण ठूलो जनधनको क्षति भएकोले घरबार गुमाएकाहरूलाई तत्काल पुनर्स्थापना गर्न, राष्ट्रिय राजमार्ग सहित सडक पूर्वाधारको यथाशीघ्र पुनर्निर्माण र जनजीविकाहरूलाई स्वाभाविक अवस्थामा फर्काउन माग गरिएको समेत नेकपा एमाले बताएको छ। त्यस्तै बैठकले देशैभरि फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न बिमा रकम तत्काल भुक्तानी गर्न र राहत दिन सरकारसँग माग गरेको उनले बताएका छन्। बैठकले पार्टीको बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य गुरु बराललाई दिने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता उपमहासचिव ग्यावालीले साउन 2 गतेदेखि 6 गतेसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको भ्रमण गर्ने तय भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको 9औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुँदै गर्दा केपी शर्मा ओलीले वामदेव गौतमलाई आफ्नो उत्तराधिकारी बनाउने आश्वासन दिएका थिए। आफूलाई सहयोग गरे सुरुमा संसदीय दलको नेता र पछि कार्यकारी अध्यक्षको जिम्मेवारी दिने रोडम्याप ओलीले देखाएको गौतमले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन अवसर कुरिरहेको देखिएको छ। दर्शक महानुभावहरू, शीतल निवासमा 2 कार्यकाल बिताएर गत फागुन अन्तिम साता बाहिरिएकी विद्यादेवी भण्डारीले राजनीतिक भेटघाटमा सक्रिय बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, एमालेभित्र सानो तर निर्णायक समूह चलाउने गौतमले ओलीलाई सहयोग गरे। गौतमको समर्थनमा केपी शर्मा ओली संसदीय दलमा निर्वाचित भए। त्यसपछि उनले कहिल्यै पछि फर्किनु नपरेको अवस्था रहेको थियो। संसदीय दल र पार्टी बागडोरको आश्वासन गौतमलाई दिए पनि ओली समूहको उत्तराधिकारीमा स्वाभाविक दावेदार तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी रहेकी थिइन्। एमालेको आन्तरिक राजनीतिमा निर्णायक मानिने मदन भण्डारी फाउन्डेसनमा अध्यक्ष रहेकी भण्डारी केपी शर्मा ओली समूहमा दोस्रो स्थानमा रहेकी थिइन्। उनले ओली र समूहका बाँकी नेताहरूबीच सेतुको काम गर्दै आएको बुझिएको छ। 2072 सालमा संविधान जारी भएपछि एमाले र माओवादी बीच सत्ता सहकार्य भयो। भागभण्डामा एमाले प्रधानमन्त्री र राष्ट्रपति पाएको हो। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बन्दा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति बन्ने अवसर पाएकी थिइन्। त्यस्तै समयमा पनि नेकपा एमाले संस्थापनभित्र प्रश्न उठेको थियो, ओलीको उत्तराधिकारी को हो भनेर। ओली दोहोरिएर पार्टी अध्यक्ष बने। उनको कार्यकाल नसकिँदै विद्यादेवी भण्डारी शीतल निवासमा 2 कार्यकाल बिताइन् र फागुन अन्तिम साता बाहिरिएकी हुन्। दर्शकबिन, केपी शर्मा ओलीको कार्यकाल अझै कम्तीमा 3.5 वर्ष बाँकी छ। भण्डारी पछिल्लो समय फाउन्डेसनको माध्यमबाट सार्वजनिक कार्यक्रमहरूमा देखिन थालेकी छिन्। मदन भण्डारी मदन जयन्तीको आसपासमा पूर्व राष्ट्रपति भण्डारीको सक्रियता निकै बढेको थियो। धेरैले त्यसकै माध्यमबाट उनी सक्रिय राजनीतिमा लाग्न थालेको समेत अनुमान गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसअघि राष्ट्रपति हुँदा विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको यस मेनको रूपमा काम गरेको भन्दै चर्को आलोचना समेत हुने गरेको घटनाहरू बाहिरिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस समावेशी समानुपातिक आदिवासी जनजाति सबैको पार्टी भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल आदिवासी जनजाति दलित थारू मुस्लिम सबैको देश भएका बताउँदै उनले आदिवासी जनजातिप्रतिहरू सहभागिता समर्थनमा मात्रै नभई पार्टी प्रतिबद्धता हुन जरुरी रहेको बताएका छन्। नेपाली काङ्ग्रेसमा सबै जनताको सहभागिता आवश्यक रहेको उनको भनाइरहेको छ। यो देश सबैको हो। आदिवासी जनजाति दलित थारू मुस्लिम सबैको देश हो। विशेष गरी नेपालको राजनीतिमा सबैको भूमिका सबैको सहभागीमा उदार हुनुपर्ने आवश्यकता छ। उनले भने साथसाथै सबैलाई कुनै न कुनै किसिमले समावेशी राजनीति सहित सबै ठाउँमा हरेक ठाउँमा उहाँहरूको पनि समावेशी हुन आवश्यक छ। त्यसैले अहिले काठमाडौँमा भेला हुनु भएको छ। धन्यवाद, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका हुन्। एउटा कुरा के छ भने उनले भने हाम्रो पार्टी समावेशी समानुपातिक आदिवासी जनजाति सबैको पार्टी हो। हाम्रो पार्टीमा भन्दा बढी आदिवासी जनजातिहरूले सहभागिता जनाएका छन्। समर्थन मात्रै होइन, पूर्ण रूपले जनता नै आदिवासी जनजातिका जनता नै पार्टीप्रति प्रतिबद्धता हुनुपर्छ उनले बताएका छन्। सबै जनताको सहभागिता आवश्यक छ पार्टीमा, शेरबहादुर देउवाले बताएका हुन्। सभापति देउवाले सबैलाई सँगै र साथमा लिएर हिँड्न काङ्ग्रेस तयार रहेको समेत बताएका छन्।
दर्शकबिन तर यद्यपि यता गगन कुमार थापाले शेरबहादुर देउवालाई पदच्युत गराउनको लागि पर्ने घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीमा सङ्ख्या पुगेको बेला आफू संसदीय दलको नेता बन्ने प्रयास जारी राख्ने बताएका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले आफू संसदीय दलको नेता बनेर पार्टीलाई हाँक्न सक्षम रहेको समेत बताएका छन्। उनले यदि काङ्ग्रेसभित्र सङ्ख्या पुग्यो र आवश्यक भएको खण्डमा संसदीय दलको नेता बदल्नको लागि इतिहास छ, बदलेको इतिहास छ र म त संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिरहेको छु। उनले भने म हुनुपर्दछ भनेर कोसिस गरिरहेको छु। मैले ठानेको कुरालाई सबै साथीहरूले ठान्नु भएन र सङ्ख्या पुगेन। मेरो निरन्तर प्रयास कोसिस रहनेछ, उनले बताएका छन्। उनले आफूले दाबी गरेको कुरालाई यसअघि पार्टीमा समर्थन नमिलेको भन्दै अब आफ्नो प्रयास सार्थक हुने बित्तिकै स्वाभाविक दाबी रहने बताएका छन्। मैले ठानेको कुरालाई सबैले साथीहरूले ठान्नु भएन र सङ्ख्या पुगेन। मेरो निरन्तर यसमा कोसिस रहन्छ र शेरबहादुर देउवालाई पछार्ने र ढाल्ने कोसिस गर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रको निमन्त्रणमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका उच्च स्तरीय टोली नेपाल आउने भएको छ। सीपीसीको केन्द्रीय कमिटी बैठकले पोलिट ब्युरो सदस्य एवं चोङगिङ नगरका पार्टी सचिव समेत रहेका याचु यान नेतृत्वको टोलीलाई नेपाल पठाउने निर्णय गरेको छ। युआनको टोली जुलाई 16 देखि 25 तारिकसम्म नेपाल सहित अन्य 2 देशको यात्रा गर्ने बताइएको छ। सो अवधिमा युएनको टोली सिङ्गापुर र श्रीलङ्का हुँदै नेपाल पुग्ने बताइएको हो। सिङ्गापुर सरकारलाई पिपल फ्रन्ट पार्टीको निमन्त्रणमा या उनको टोली सिङ्गापुर र श्रीलङ्काको भ्रमण समेत गर्ने बताइएको छ। युएनको टोली साउन 7 गते नेपाल आइपुग्ने माओवादीका एक नेताले बताएका छन्। नेपालमा रहँदा युआनको टोलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुका साथै ऐतिहासिक स्थलहरूको भ्रमण गर्ने नेताहरूको तयारी रहेको छ। पछिल्लो समय सीपीसी र माओवादी केन्द्रबीचको सम्बन्ध बढोत्तरी भएको देखिएको छ। केही समय अघि सीपीसीको निमन्त्रणमा पूर्व सभामुख समेत रहेका माओवादी नेता अग्निप्रसाद सापकोटाको नेतृत्वमा माओवादी नेताहरू चीन भ्रमण गएका थिए। लगत्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको नेतृत्वमा सांसदहरूको टोली पनि चीन भ्रमणमा गएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणको तयारी गरिरहेका बेला सीपीसी नेताहरूको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री दाहालको चीन भ्रमण सेप्टेम्बरमा हुने भनिए पनि आधिकारिक मिति अझै तय नभएको बताइएको छ। दर्शकबिन यसैबीच यता समाजवादी मोर्चामा हरेक पार्टीबाट 4 नेता रहने बताइएको छ। समाजवादी मोर्चाका अध्यक्ष 4 महिनामा फेरिने भएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको समाजवादी मोर्चाको बैठकबाट मोर्चाको कार्यविधि र आचार संहिता तय गर्ने यस्तो निर्णय गरिएको नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। यसअघिको बैठकबाट 6 महिनामा नेतृत्व फेरिने निर्णय गरिएको थियो। मोर्चामा हरेक दलबाट 4 नेता रहने निर्णय पनि गरिएको छ। 4 महिनामा मोर्चाको अध्यक्ष फेरिने र एउटा पार्टीबाट 4 जना नेताले भाग लिन पाउने निर्णय गरिएको पाण्डेले बताएका छन्। उनका अनुसार मोर्चामा नेकपा माओवादी केन्द्रका तर्फबाट प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा र सचिव देव गुरुङ रहने बताइएको छ। एकीकृत समाजवादी पार्टीका तर्फबाट अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्षहरू राजेन्द्र पाण्डे र परवेश हमाल र महासचिव घनश्याम भुसाल रहने बताइएको छ। जनता समाजवादी पार्टी जसपाका तर्फबाट अध्यक्ष उपेन्द्र यादव, नेताहरू राजेन्द्र श्रेष्ठ, रकम चेम्जोम र गोविन्द चौधरी रहने निर्णय गरेको जानकारी दिएको छ। यता मोर्चामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्कबहादुर विश्व प्रकाण्ड रहने भएका छन्। प्रदेश र जिल्लासम्म मोर्चाको सङ्गठन बनाउन सकिने समेत निर्णय गरिएको जानकारी प्राप्त भएको छ। कार्यविधि बनाउन यसअघि बनाइएको 4 सदस्यीय कार्यदलका नेताहरूलाई सचिवालय सदस्य बनाइएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले एमसिसीको काम समयमै सक्न आग्रह गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले म्यालेलिम च्यालेन्ज कर्पोरेसन एमसिसी समयमै नै सक्न आग्रह गरेको छ। शनिबार पार्टी कार्यालय च्यासलमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले नेपालको विकासमा सहयोग हुन सक्ने अमेरिका लगायत अन्य विकसित राष्ट्रबाट प्राप्त हुने सहयोगलाई पनि व्यवस्थित रूपमा राष्ट्र हितमा लगाउनुपर्ने जोड दिएको छ। सचिव युवराज ग्याब्रेलले बताए अनुसार मिलेनियम
च्यालेन्ज कर्पोरेसन एमसीसी समयमा नै सक्न आग्रह गरिने उनको भनाइरहेको छ। बैठकले समसामयिक प्रस्ताव पारित गर्दै कोशी प्रदेश सभा सदस्य सभामुखको प्रदेश सरकार गठन गर्ने या हटाउनेमा स्वयं संलग्न हुने जस्ता क्रियाकलापले लोकतान्त्रिक र सांसदीय अभ्यासको माथिको प्रहार भएको समेत ठहर गरेको छ। यसैगरी बैठकले देशैभरि फैलिएको लम्की स्किन रोगबाट धेरै पशुहरू मरिसकेको भन्दै लम्की स्किन रोग रोकथाम गर्न प्रभावकारी कदम चाल्न, किसानलाई बिमा रकम भुक्तानी गर्न, खोप प्रभावकारी प्रबन्धन गर्न र किसानलाई राहत दिन समेत सरकार समक्ष माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच बैठकले मिटर ब्याज सम्बन्धी नयाँ विधेयक तत्काल ल्याउन पनि नेकपा एमालेको माग रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हामी जति बिकाउ भए तापनि आत्माले आफूलाई बेच्दैन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कवितात्मक शैलीमा बिकाउ नहुन आग्रह गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एक कविता लेख्दै बालेन्द्र शाहले हामी जति बिकाउ भए तापनि आत्माले आफूलाई नबेच्ने कुरा उल्लेख गरेका छन्। उनले इतिहास लेख्ने तर गल्ती नमेट्ने बताउँदै लेख्छन्, यदि एक दिन हातले मनको कुरा लेख्दैन, इतिहास लेख्दैछौँ तर गल्ती मेट्दैनौँ भन्दै उनले यस्तो बताएका छन्। उनले भने, हामी मनुष्यलाई एक दिन मर्नु पर्दछ, कसैलाई याद हुँदैन, दैनिक याद हुनु राम्रो कुरा पनि होइन, तर बिर्सनु पनि त सही छैन भन्दै उनले भ्रष्टाचार नगर्नु र नगराउनु पर्ने भन्दै उनले सचेत गराएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको भनाइप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता लालबहादुर विश्वकर्माको न्यायको माग गर्दै माइतीघरमा प्रदर्शन गरिएको छ। सुनसरी जिल्ला अदालतबाट ठगी मुद्दामा 18 महिना जेल र 3,14,33,000 बिगो तिर्नुपर्ने सजाय पाएका इटहरी 19 तरहारका गोपाल भनिने लालबहादुर विक निर्दोष रहेकाले उनलाई रिहाई गर्नुपर्ने मागसहित प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। लालबहादुर विकको न्यायका लागि काठमाडौँको माइतीघरमा प्रदर्शन भइएको छ। उनलाई फसाइएको भनेर दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालहरूमा उनको न्यायको लागि हार गुहार गरिएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? लालबहादुर विश्वकर्माको न्यायको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सेयर र लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। साथै मध्य प्रदेश बाहेकका अन्य प्रदेशहरूमा हल्का वर्षा भइरहेको बताइएको छ। आजदेखि दिवसभर आंशिकदेखि सामान्य बदली रहनेछ। मध्य प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत कोशी प्रदेशका तराई भूभागहरूमा थोरै स्थानहरूमा हावाहुरीको सम्भावना समेत रहेको छ। आज रातिभरि मधेस र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा सामान्यदेखि पूर्ण बदली रहने बताइएको छ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दक्षिण कोरियामा बाढी र पहिरोबाट 22 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा भारी वर्षाका कारण आएको बाढी र पहिरोमा परि कम्तीमा 22 जनाको मृत्यु हुनुका साथै 14 जना बेपत्ता भएको अधिकारीहरूले शनिबार जानकारी दिएका छन्। दक्षिण कोरिया आफ्नो ग्रीष्मकालीन मनसुनको मौसमको चरम उत्कर्षमा छ र विगत 3 दिनदेखि भारी वर्षा भइरहेको छ। वर्षाले व्यापक बाढी र पहिरो निम्ताएको छ। भारी वर्षाका कारण यहाँको एक प्रमुख बाँधको माथिल्लो भागमा पानीको सतह चढेको छ। गृह मन्त्रालयले दिएको जानकारी अनुसार भारी वर्षापछि बाढी र पहिरोमा परि 22 जनाको मृत्यु भएको छ। 14 जना हराइरहेका छन्। बाढीमा परि मृत्यु हुने 16 र बेपत्ता 9 जना सहित आंशिक अधिकांश उत्तरी योङसाङ प्रान्तका बासिन्दाहरू रहेका छन्। योनहाम समाचार संस्थालाई एक आपतकालीन उद्धारकर्ताले बताए अनुसार अति प्रभावित क्षेत्रमा घरहरू सग्लै बगेका थिए। सोगान बाँधमा पानीको बहाव बढ्न थालेपछि सोगान काउन्टीका
6,400 भन्दा बढी बासिन्दालाई शनिबार बिहानै खाली गर्न आदेश दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। उत्तरी योङयाङ प्रान्तमा बेपत्ता भएका मध्ये अधिकांशलाई नदीले बगाएको मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, दक्षिण कोरियामा अधिकांश निकै धेरै नेपालीहरू समेत रोजगारीको लागि सो स्थानमा छन्। तपाईँ नेपालीहरू जे जस्तो अवस्थामा हुनुहुन्छ दर्शक महानुभावहरू, यसबाट दर्शक महानुभावहरू तपाईँ बच्नुहोला। दर्शकबिन यसैबीच यता बङ्गलादेश इमर्जिङ टिम्स एसिया कपको शीर्ष स्थानमा रहेको छ। ओमानलाई 8 विकेटले हराउँदै बङ्गलादेश श्रीलङ्कामा जारी एसएससी इमर्जिङ टिम्स एसिया कपको शीर्ष स्थानमा उक्लिएको छ। जितका लागि ओमनले दिएको 127 रनको लक्ष्य बङ्गलादेश ले 16.2 ओभरमा मात्र 2 विकेट गुमाएर पुरा गरेको थियो। बङ्गलादेशको जितमा तानजिम हासिमले सर्वाधिक 68 रन योगदान गरेका थिए। मोहम्मद नय्यम शेखले 47 तथा जकिर हसन 11 रनमा अविजित रहँदा कप्तान मोहम्मद हसनले खातै खोल्न नसकेका हुन्। त्यसअघि सिहाली स्पोर्ट क्लब कोलम्बोमा टस हारेर पहिलो ब्याटिङ थालेको ओमन 46 ओभरमा अल आउट हुँदै 126 रनमा समेटिएको हो। ओमनका लागि आयन खानले सर्वाधिक 26 रन बनाएका थिए। दर्शकबिन हिजै भएको अर्को खेलमा अफगानिस्तानले श्रीलङ्कालाई 11 रनले हराएको छ। जितका लागि अफगानिस्तानले दिएको 252 रनको लक्ष्य पन्छाएको श्रीलङ्का 38.5 ओभरमा अल आउट हुँदै 241 रनमा समेटिएको हो। 16औं ओभरमा 102 रन बनाउँदा 7 विकेट गुमाएको श्रीलङ्काको पारी मिनोद भानुकले उकासेका थिए। उनले एक्लैले सर्वाधिक 119 रनको योगदान गरी पनि जित दिलाउन नसकेको जानकारी प्राप्त भएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाल जितविहीन रहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई भेटेर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा समवेदना व्यक्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जीवन समयिनी सीता दाहालको निधनप्रति पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले आज प्रधानमन्त्री र उनको परिवारप्रति समवेदना प्रकट गरेका हुन्। आजै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका तर्फबाट पनि माधव भण्डारीले पनि प्रधानमन्त्री र उनको परिवारलाई भेटेर दुःख व्यक्त गरेको छन्। यस्तै विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक नियोगका प्रतिनिधिले पनि प्रधानमन्त्री प्रचण्डलाई समवेदना प्रकट गरेका छन् भने सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। आजै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू बुद्धिमान तामाङ, रविन्द्र मिश्र लगायतले पनि समवेदना प्रकट गरेका छन्। यस्तै विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता, शुभेच्छकहरूले पनि प्रधानमन्त्री निवास बालुवाटार पुगी समवेदना प्रकट गरेका हुन्। प्रधानमन्त्री सचिवालयका अनुसार राजनीतिक दलका नेता तथा कार्यकर्ता एवं शुभेच्छकहरूले प्रधानमन्त्री पत्नी सीता दाहालको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्रीको सचिवालयले समवेदना प्रकट गर्न आउने शुभेच्छकहरूका लागि साँझ र बिहानको समय निर्धारित समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बालकको मृत्युबारे छानबिन समिति गठन भएको छ। घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा एक बालकको मृत्यु भएपछि उत्पन्न तनाव सहमतिमा टुङ्गिएको छ। बालकको मृत्युबारे छानबिन गर्न घोराई 3 का वडाध्यक्ष रामप्रसाद चौधरीको संयोजकत्वमा छानबिन समिति गठन गर्ने सहमति भएको छ। शुक्रबार राति मृतकका परिवार र प्रतिष्ठान बीच सहमति भएपछि मृतक बालकका परिवारले आन्दोलन कार्यक्रम स्थगित गरेका छन्। शनिबारदेखि प्रतिष्ठानका नियमित सेवाहरू सञ्चालनमा आएका छन्। छारे रोगका बिरामी घोराई उपमहानगरपालिकाका 3 का 11 वर्षीय आक्रोश नेपालीको उपचारका क्रममा बिहिबार प्रतिष्ठानमा मृत्यु भएपछि परिवार र आफन्तले प्रतिष्ठान र सडकमा प्रदर्शन गरे थिए। मृतकका परिवारका सदस्यहरूलाई रोजगारी दिने, परिवारका लागि आर्थिक सहयोग जुटाउन सर्वपक्षीय समिति बनाउने र मृतकका परिवारलाई राहत दिन स्थानीय प्रदेश र सङ्घ सरकारहरूसँग अनुरोध गर्ने सहमति भएको छ। यस्तै बालकको उपचारका क्रममा लागेको सम्पूर्ण खर्च प्रतिष्ठानले बेहोर्ने सहमति समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको हितमा र नेपालकै आयोजना भए पनि एमसिसी कार्यान्वयनका लागि अमेरिकाले किन दबाब दिइरहेको छ भन्दै प्रश्न गरेका छन्। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूको भ्रमण र दौडधुपप्रति टिप्पणी गर्दै नेता भीम रावलले तारन्तार आएर नेपालमा ठुला दलका नेताहरूलाई भेटिरहेको र एमसिसी कार्यान्वयनका लागि धम्की दिँदै गएको भन्दै उनले आपत्ति जनाएका छन्। एमसिसी नेपालको हितमा नेपालकै आयोजना भएको भए त्यसलाई लिनैपर्छ भनेर
अमेरिकीहरूले किन धम्की दिइरहने र तारन्तर कार्यान्वयनका लागि नेपालमै आई सबै ठूला दलका नेतालाई भेट्नुपर्ने किन भन्दै उनले फेसबुकमा लेखेका छन्। अमेरिकी सहायक विदेश मन्त्री आउँदा प्रधानमन्त्रीदेखि ठूला दलका नेताहरूले भेटवार्ता गर्नुपर्ने कुराको रहस्य के हो, उनले प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, एमसिसी नेपालको हितमा नेपालकै आयोजना भएको भए त्यसलाई लिनै पर्छ भनेर अमेरिकीहरूले किन धम्की दिइरहेका छन् र तारन्तर कार्यान्वयनका लागि नेपाल आई ठूला दलका नेताहरूलाई किन भेट्नु परेको छ, यो रहस्य खुलाउनु पर्यो भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, नेता भीम रावलको टिप्पणीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता एमसिसी कार्यान्वयनको अवस्था बुझेर डोनाल्ड लू फर्किएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू अमेरिकी अनुदान सहायता परियोजना एमसिसी नेपालमा कार्यान्वयनको अवस्था बुझेर फिर्ता भएका छन्। आगामी भदौबाट एमसिसी कार्यान्वयनमा नेपालमा आउँदैछ। शुक्रबार एक दिने नेपाल भ्रमणमा आएका लूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री एनपी साउद, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेर एमसिसी कार्यान्वयनको विषयमा नेपालको तयारी अवस्थाबारे चासो राखेको बुझिएको छ। नेपाल आइपुगे लगत्तै लूले सुरुमा काङ्ग्रेस सभापति देउबासँग भेट गरेका थिए। देउबा प्रधानमन्त्री भएका बेला सांसदबाट एमसिसी अनुमोदन भएको थियो। देउबा सचिवालयका अनुसार लूले एमसिसी कार्यान्वयन नेपालको तयारी के कस्तो छ भनेर जिज्ञासा समेत राखेको जानकारी प्राप्त भएको छ। जवाफमा देउबाले सदनबाट पास भइसकेको विषय कार्यान्वयनमा लैजान कुनै समस्या नहुने बताएका थिए। देउबापछि लूले परराष्ट्र मन्त्री साउदसँग भेटवार्ता गरेका हुन्। दर्शकबिन, लूले एमसिसी कार्यान्वयनमा सरकारले कस्तो तयारी छ भन्दै परराष्ट्र मन्त्री साउदसँग पनि चासो राखेका थिए। जवाफमा मन्त्री साउदले नेपाल तयारीमै रहेको र एमसिसी कार्यान्वयनमा कुनै समस्या नहुने बताएको परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। लूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि एमसिसी लन्च हुन लागेकोमा धन्यवाद र बधाई दिएका थिए। एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईका अनुसार लूले एमसिसीका योजना समयमै सम्पन्न हुन् भनेर शुभकामना समेत दिएका बुझिएको। त्यसपछि साँझ प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका लूले प्रधानमन्त्रीसँग पनि एमसिसी कार्यान्वयन जानु पूर्व प्रधानमन्त्री र सिङ्गो नेपाललाई बधाई भनेका थिए। लूको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको छ। डोनाल्डजीले एमसिसी कार्यान्वयनको मुखमा छौँ, नेपालबाट तयारी अवश्य राम्रो छ, यो नेपालको हितमा छ, हाम्रो सहकार्य सदैव रहनेछ भनेका थिए। जवाफमा प्रधानमन्त्रीले एमसिसी कार्यान्वयनमा नेपाल तयार रहेको छ भनेर बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने मिटर ब्याज सम्बन्धी पुरानै विधेयक सांसदबाट पारित हुने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सांसदमा रहेको मिटर ब्याज विरुद्धको विधेयक नै अगाडि बढाइने बताएका छन्। प्रेस सेन्टर नेपाल चितवनले आज यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सांसदमा रहेको विधेयकलाई नै अगाडि बढाउने प्रक्रियामा छलफल भइरहेको बताएका छन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने, हामीले मिटर ब्याज विरुद्धको पुरानो विधेयकलाई नै अगाडि बढाउन लागि परिरहेका छौँ। छिट्टै विधेयक पारित गर्ने स्थितिमा सरकार पुग्दछ। सांसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख गर्दै उनले अब सांसद सञ्चालन हुने बित्तिकै यसलाई पारित गरिने बताएका हुन्। प्रतिपक्षी पनि विधेयकको पक्षमा हुनुहुन्छ, यसलाई हामी चाँडै सांसदबाट पारित गर्दैछौँ। उनले भने, सरकारले संसदमा दर्ता गराएको विधेयकको विषयमा दलहरूसँग छलफल भइरहेको समेत बताएका छन्। मिटर ब्याजी विरुद्धको उजुरी नलिने र छानबिनका क्रममा पीडितहरूको पक्षमा न्याय हुने काम नरोकिने समेत उनको भनाइरहेको छ। विधेयकलाई ऐनका रूपमा लैजान मिल्दैन कि भन्ने चर्चा परिचर्चा भइरहेको उल्लेख गर्दै उनले संवेदनशील मुद्दामा विधेयक चाँडै पास गर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, उता भने उपेन्द्र यादवको पार्टीले नागरिकता विधेयकको दर्शक महानुभावहरू विरोध गरेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच रूपन्देही र पाल्पाको सीमा क्षेत्र रहेको सिद्धाबाबा धामका सञ्चालक र कर्मचारीले मनोमानी गरी आम्दानी लुकाउने गरेको तथ्य बाहिर आएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 चिडिया खोला नजिक रहेको सिद्धाबाबामा भएको बर्मा लुटको यस्तो घटना सार्वजनिक भएको छ। तल्लो सिद्धाबाबाका नामले प्रसिद्ध मन्दिरमा आउने भक्तजनहरूले दिएको दानमा खुलेआम बर्मा लुट भएको प्रमाण सार्वजनिक भएपछि यति बेला बुटवल र त्यस आसपासका सामाजिक सञ्जाल आलोचनाले भरिएका छन्। मन्दिरमा सेवा लिए बापत भक्तजनहरूले बुझाएको रकमको रसिदको अर्धकट्टीमा आधा रकम घटाएर मात्र मन्दिरमा दाखिला हुने गरेको प्रमाण सार्वजनिक भएपछि मन्दिर व्यवस्थापन समितिमा खैलावैला मचिएको छ। चरम विवादका कारण
म्याद सकिएर पनि नयाँ व्यवस्थापन बन्न नसकेको मन्दिरमा लामो समयबाट अध्यक्ष चलाउँदै आएका कृष्ण प्रसाद तिमल सिन्हाकै मिलोमत्वमा वर्षौँदेखि दान रकममा हिनामुना हुने गरेको सञ्चालकर्ताहरूले आरोप लगाएका छन्। भेटिएको नगदी रसिदका दानकर्तालाई दिएको रसिदको रकमभन्दा आधा घटाएर अध्यकट्टीमा लेखिएको समेत पाइएको छ। अध्यक्ष तिमेल सिन्हाले कर्मचारीबाट यस्तो गलत काम भएको भेटिएको पुष्टि भएपछि मन्दिरका पुजारी भुवन ग्यावाली, उनका छोरा विकास ग्यावाली र कर्मचारी तारा जोशीलाई कारबाही गरिने समेत गरिएको उनले बताएका छन्।